प्रभुका आत्मा सुम्पदै मान्दछु प्रभु यीशु ख्रीष्टको नाममा। हुन्छ, आउनुहोस् हामी सिधै वचनमा जानेछौँ। हामी समय खेर पार्ने छैनौँ। आज म तपाईँहरूको बिचमा कमजोरीहरू माझ भन्ने विषयमा बोल्न गइरहेको छु। इन द मिड्स अफ विकनेस। कमजोरीहरू माझ चाहिँ प्राय जसो हाम्रो विश्वासहरू चाहिँ कतिचोटि अस्थिर हुने गर्दछ प्रियहरू। अनि ईसाई यात्रामा हामी कुनै न कुनै दिन चाहिँ यस्तो अवस्थामा हुनेछौँ जुन अवस्थाहरूमा चाहिँ हामी आफैलाई कमजोर भेट्टाउँछौँ। चाहे त्यो शारीरिक रूपमा होस्, चाहे त्यो मानसिक रूपमा होस्, चाहे त्यो आत्मिक रूपमा होस्, हामीले आफैलाई त्यस्तो अवस्थाहरूमा चाहिँ कमजोरीहरू एकदम कमजोर भेट्टाइरहेका हुन्छौँ। अनि एकजना परमेश्वरका दासले यसरी भन्दै हुनुहुन्थ्यो, त्यो कमजोरीहरूको माझमा चाहिँ दुई प्रकारको इसाईहरूको जन्म हुने गर्दछ। अनि पहिलो प्रकारको इसाईले चाहिँ त्यो कमजोरीहरूको माझमा चाहिँ जब आफैलाई भेट्टाउँछ ऊ निकै अतालिन्छ, ऊ निकै आत्तिन्छ। अनि त्यो कमजोरीहरूमाथि विजय हुनको निम्ति, त्यो समस्याहरूको विकल्प निकाल्नको निम्ति ऊ आफ्नो बुद्धि र क्षमता, आफ्नो बल प्रयोग गरेर चाहिँ एकदमै भागदौड गरिरहेको हुन्छ। ऊ त्यसको समाधान खोज्नको निम्ति मानिसहरूमा पुगिरहेको हुन्छ, मानिसहरूमाथि विश्वास गरिरहेको हुन्छ, मानिसहरूबाट ऊ त्यो समाधानहरू निकाल्न खोजिरहेको हुन्छ। उसले आफ्नो बुद्धिलाई, आफ्नो क्षमतालाई अनि आफ्नो बललाई चाहिँ 100% उसले चाहिँ प्रयोगमा ल्याइरहेको हुन्छ। अनि दोस्रो प्रकारको इसाईले पनि यही गर्छ। पहिलो प्रकारको इसाईले जस्तै गर्छ, सबै कुरा उसले जे गरे त्यही गर्छ। उसले पनि आफ्नो बल, आफ्नो बुद्धिले भ्याएसम्म सकेसम्म उसले गर्न खोज्छ, प्रयास गर्छ, कोसिस गर्छ। ऊ मानिसहरू कहाँ जान्छ, विकल्प खोज्छ त्यो कमजोरीहरूमाथि, त्यो समस्याहरूमाथि विजय हुनको निम्ति। तर यी सबैका बावजुद, यी सबै कुराभन्दा पहिला चाहिँ उसले चाहिँ परमेश्वरमाथि भरोसा गरेको हुन्छ। अनि कमजोरीहरूको माझमा चाहिँ दुई प्रकारको इसाईको जन्म हुने गर्दछ। अब हामीले बुझ्नुपर्छ, हामी पहिलो प्रकारको अथवा दोस्रो प्रकारको इसाईहरू हो त। धेरैचोटि हामीले आफैलाई कमजोरीहरूको माझ पाउँदै गर्दाखेरि चाहिँ हामी निराश हुन्छौँ है, हामी निराश भइरहेका हुन्छौँ। अनि कतिचोटि यस्तै अवस्थाहरूमा हामीले परमेश्वरलाई दोहोरो प्रश्न पनि गरिरहेका हुन्छौँ। अनि त्यो परमेश्वरलाई दोहोरो प्रश्न गर्नु भनेको चाहिँ कतै न कतैबाट चाहिँ कुनै न कुनै एङ्गल, कुनै न कुनै कुनाबाट चाहिँ हाम्रो विश्वास अलिकति डगमगाएको हुनु हो। मेरै जीवनमा किन प्रभु, मलाई नै किन यस्तो हुन्छ? खै परमेश्वरले त मेरो प्रार्थना सुन्नुहुन्न कि के हो? मैले लामो समयदेखि प्रार्थना गरिरहेको छु, मेरो प्रार्थनाको उत्तर आएको छैन भनेर यसरी जब हामी परमेश्वरलाई दोहोरो प्रश्न गरिरहेका हुन्छौँ, यसको अर्थ चाहिँ हामीले बुझ्नुपर्छ, मेरो विश्वास कहीँ न कहीँबाट चुकिरहेको छ, कहीँ न कहीँबाट डगमगाइरहेको छ भनेर हामीले बुझ्नुपर्छ। अनि त्यही समय नै फेरि हामी परमेश्वरमा खडा हुनुपर्छ। प्रियहरू, धेरैचोटि हामीले हाम्रो कमजोरीहरूलाई ध्यान दिइरहेका हुन्छौँ, तर परमेश्वरको बललाई चाहिँ हामीले बिर्सिरहेका हुन्छौँ, परमेश्वरको शक्तिलाई चाहिँ हामीले बिर्सिरहेको हुन्छौँ। अनि यो चाहिँ एउटा इसाईको सबैभन्दा कमजोर पाटो हो। धेरैचोटि हामीले हाम्रो समस्यालाई देखिरहेका हुन्छौँ, हाम्रो विपत्तिलाई देखिरहेका हुन्छौँ, हाम्रो उतार चढाव, हाम्रो जीवनमा आएका उतार चढावहरूलाई देखिरहेका हुन्छौँ, हामीले हाम्रो विगतलाई देखिरहेका हुन्छौँ, हाम्रो विगत चाहिँ क्षतविक्षत भएको हामी देखिरहेका हुन्छौँ, हाम्रो विभिन्न कमजोरीहरूलाई देखिरहेका हुन्छौँ। मेरो आर्थिक पाटो बिग्रिरहेको छ, मेरो व्यवसायले काम गरेको छैन, मेरो जागिरमा त्यस्तै तनाव छ भनेर हामीले धेरैचोटि हाम्रो जीवनको यो बिग्रिरहेको, भत्ताभुङ्ग भइरहेको पाटोलाई, कमजोरीहरू भनौँ यसलाई चाहिँ, विकनेसहरूलाई चाहिँ देखिरहेका हुन्छौँ, तर हामीले परमेश्वरको शक्तिलाई चाहिँ देख्न सकिरहेका हुँदैनौँ। अनि पुरानो करारमा यस्तै एउटा घटना घट्यो। जब एलिसा एउटा सहरमा थिए, अनि त्यो सहरमा चाहिँ ऊ रहँदै गर्दाखेरि चाहिँ एलिसाको शत्रुले चाहिँ अनि त्यो सहरलाई चाहिँ घेराबन्दी गरेको छ। भाग्ने कुनै ठाउँ छैन, जाने कुनै ठाउँ छैन, देयर इज नो स्केप हैन। अब शत्रुले चाहिँ चारैतिरबाट घेरेको छ। शत्रु चाहिँ यति शक्तिशाली छ अनि उसको सेना
उसको लडाकुहरू, उसको रथहरू अनि उसको हात हतियारहरू यति शक्तिशाली छ। अब एलिसा चाहिँ त्यो घेराबन्दीबाट ऊ भाग्न सक्दैन। तपाईँले आफैलाई कहिले त्यो अवस्थामा भेट्टाउनु भएको छ? अवश्य पनि तपाईँहरू हामीले धेरैचोटि आफैलाई चाहिँ त्यो अवस्थाहरूमा भेट्टाउँछौँ जहाँ चाहिँ हामी चारैतिरबाट घेरिएका हुन्छौँ, जहाँ चाहिँ अब हाम्रो कुनै पनि के हुँदैन, विकल्प हुँदैन। यताबाट पनि समस्या छ, उताबाट पनि समस्या छ, अनि हामी आफैलाई चाहिँ निकै नै कमजोर अवस्थामा पाउँछौँ। त्यस्तो अवस्थामा हामीलाई प्रार्थना पनि गर्न मन लाग्दैन, कतिचोटि हामीलाई सङ्गति पनि जान मन लाग्दैन, अनि वचनमा बोलेका कुराहरूले हाम्रो हृदय छुँदैन, किनभने त्यो वचन चाहिँ ठ्याक्कै हाम्रो जीवनसँग मेलै खाँदैन। मेरो जीवनमा चाहिँ यस्तो घटना घटिरहेको छ, यस्तो परिस्थिति, यस्तो अवस्थाहरू आइरहेको छ, अब वचनले पनि काम गर्दैन। धेरैचोटि हामीले त्यस्तो अवस्थामा हामीले आफैलाई भेट्टाउँछौँ। अनि एलिसा पनि त्यो अवस्थामा थियो। अनि त्यो अवस्थामा एउटा घटना, एउटा चाखलाग्दो घटना चाहिँ के घटेको छ भने एलिसा एकदम काममा बसिरहेको हुन्छ, एकदमै शान्तपूर्वक बसिरहेको हुन्छ, तर उसको नोकर गेहजी, जसको नाम चाहिँ गेहजी थियो, अनि ऊ चाहिँ निकै अत्तालिरहेको हुन्छ। के गर्ने गुरुज्यू, के गर्ने रवि, हामी चाहिँ घेरियौँ, हामी चाहिँ शत्रुबाट घेरियौँ। जुन शत्रु चाहिँ कस्तो छ त, निकै नै भयानक छ, निकै नै शक्तिशाली छ। जुन राष्ट्रले चाहिँ यो शत्रुको सामना गरेको थियो हिजोको दिनमा, ती सम्पूर्ण राष्ट्रहरू चाहिँ तहस नहस भएको छ। यस्तो शत्रुले चाहिँ हामीलाई चाहिँ घेरेको छ। अब के गर्ने भनेर नोकर चाहिँ निकै अत्तालिन्छ। धेरैचोटि हामी आफैलाई त्यो नोकरको स्थानमा राखिरहेका हुन्छौँ। हामीले हाम्रो कमजोरीहरूलाई देखिरहेका हुन्छौँ, हामीले हाम्रो समस्याहरूलाई देखिरहेका हुन्छौँ, तर हामीले परमेश्वरको योजनालाई, परमेश्वरको उद्देश्यलाई अनि परमेश्वरको शक्तिलाई चाहिँ हामीले देख्न हामीले सकिरहेका हुँदैनौँ। हामीले बाइबल धेरैचोटि पढेका छौँ, परमेश्वरले कति शक्तिशाली काम गर्नुभयो, इजरायलीहरूलाई कसरी मिस्र देशबाट निकालेर चाहिँ कनान देशमा चाहिँ लानुभयो, हामीलाई थाहा छ। परमेश्वरले कति शक्तिशाली कामहरू गर्नुभयो इजरायलीहरूको माझमा भन्ने कुरा पनि हामीलाई थाहा छ। नयाँ करारमा कसरी मण्डलीको बीचमा चाहिँ अनि परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ। मण्डलीले रात दिन गरेर प्रार्थना गर्दाखेरि चाहिँ के भएको थियो अरे, झ्यालखानाको पर्खालहरू चाहिँ भत्किएको थियो अरे भन्ने कुरा हामीलाई थाहा छ। मैले भन्न खोजेको, हामीलाई बाइबलको यावत कुरा थाहा छ, तर त्यो अवस्थामा, जुन अवस्थामा हामी आफैलाई कमजोर पाइरहेको हुन्छौँ, त्यस्तो अवस्थामा यी बाइबलीय कथाहरूले पनि अब हामीलाई छुँदैन। हामी निकै निराश भइरहेका हुन्छौँ, किनभने हामीले हाम्रो कमजोरीहरूलाई देख्यौँ प्रियहरू, हामीले हाम्रो समस्याहरूलाई देख्यौँ, हामीले हाम्रो शत्रुहरूलाई देख्यौँ, तर हामीले परमेश्वरको शक्तिलाई चाहिँ देखेनौँ। अनि धेरैचोटि हामी पनि त्यो गेजीको स्थानमा हुन्छौँ, गेजीले परमेश्वरको शक्तिलाई चाहिँ देख्न सकेन। अनि एलिसाले यसरी प्रार्थना गर्छ, परमप्रभु यसको आँखा चाहिँ खोलिदिनुहोस्, है, यसको आँखा चाहिँ खोलिदिनुहोस्। धेरैचोटि हामीले यसरी प्रार्थना गर्नुपर्छ, प्रभु मेरो आत्मिक आँखा खोलिदिनुहोस्, आमेन, मेरो आत्मिक आँखा खोलिदिनुहोस्, ताकि म तपाईँलाई देख्न सकूँ, म तपाईँको शक्तिलाई देख्न सकूँ, तपाईँले मेरो जीवनबाट के गर्न खोजिरहनु भएको छ त्यो मलाई देखाउनुहोस्। धेरैचोटि हामी शारीरिक आँखाबाट मात्र परमेश्वरको कामहरूलाई हेर्ने चेष्टा गरिरहेका हुन्छौँ, तर धेरैचोटि जब हाम्रो शारीरिक आँखा चाहिँ बन्द हुन्छ नि, त्यसपछि चाहिँ साँच्चीकै हामी परमेश्वरको कामलाई देख्न सक्छौँ, परमेश्वरको शक्तिलाई देख्न सक्छौँ। एउटा यस्तै घटना मैले पढेको थिएँ। एउटा गाउँमा एकजना निकै नै कमजोर व्यक्ति, इसाई व्यक्ति हुनुहुन्थ्यो, शारीरिक रूपमा कमजोर। त्यो शारीरिक कमजोरीले गर्दाखेरि बिस्तारै उहाँको आत्मिक क्षेत्र पनि निकै कमजोर हुँदै थियो, किनभने उहाँ निकै रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, है, अनि निन्द्रा लाग्दैन थियो, उहाँलाई भोक लाग्दैन थियो, शरीरमा निकै कमजोर। अनि लामो समयदेखि प्रार्थना गर्दा पनि अनि उहाँको शरीर चाहिँ चङ्गा नभएको कारण बिस्तारै अब उहाँको विश्वास पनि डगमगाउँदै थियो, बिस्तारै उहाँको आत्मिक क्षेत्रहरू पनि अस्थिर बन्दै थियो। अनि एक दिन राति
सपनामा चाहिँ अनि उहाँको घर अगाडिको ठुलो चट्टानलाई चाहिँ हरेक बिहान गएर चाहिँ ढकेल्नु है, आफ्नो शरीरको बल लगाएर ढकेल्नु भनेर चाहिँ परमेश्वरले आज्ञा दिनुभयो। यस्तो सपना देखाउनु भयो उहाँलाई। अनि त्यो सपना चाहिँ यति उहाँको लागि रियल थियो, यति वास्तविक थियो कि अनि भोलिदेखि चाहिँ उहाँले गएर चाहिँ हरेक दिन बिहानी चाहिँ त्यो चट्टानलाई ढकाल्न थाल्नुभयो आफ्नो सम्पूर्ण बल लगाएर त्यो रोगी व्यक्तिले चाहिँ। अनि हरेक दिन त्यो गर्न थाल्नुभयो। दिन चाहिँ हप्तामा बदलियो, हप्ता चाहिँ महिनौँ बदलियो, अनि त्यो महिना चाहिँ वर्षौँ बदलियो। तर पनि उहाँले चाहिँ त्यो चट्टानलाई चाहिँ 1 इन्ची पनि सार्न सक्नु भएन। जब 1 वर्षको बावजुद चाहिँ जब उहाँले रियलाइज गर्नुभयो, महसुस गर्नुभयो, मैले यति लामो वर्ष, यति लामो समय मैले यो चट्टान ढकाल्ने कोसिस गरेँ, तर आज म फर्केर हेर्दाखेरि चाहिँ मैले यो चट्टानलाई चाहिँ 1 इन्ची पनि ढकाल्न सकेको रहेन रहेछु। मैले अलिकति पनि सारेको रहेन रहेछु यो चट्टानलाई चाहिँ। व्यर्थ रहेछ मेरो यो लगानी चाहिँ। यत्रो मैले मेहनत गरेँ, यत्रो पसिना बगाएँ, यो चाहिँ मेरो के भएछ, व्यर्थ भएछ है भनेर चाहिँ यसरी गुनासो पोख्नु भएछ। त्यो समय चाहिँ परमेश्वरले भन्नुभएछ, मैले तिमीलाई कहिले पनि चट्टान चाहिँ सार्नु भनेर कहिले पनि आज्ञा दिएकै छुइनँ। मैले चाहिँ बस तिमीलाई के गर्नु, ढकेल्नु। जाऊ तिमी गएर चाहिँ भित्री कोठाको त्यो ऐनामा आफैलाई हेर भनेर चाहिँ परमेश्वरले भन्नुभएछ। ऐनामा यसो गएर हेर्दा त है शरीर त चङ्गा छ है, यत्रो मसल आएको छ, आफैले हेर्दाखेरि रोगबाट मुक्त भएको छ, सुगठित शरीर उसले प्राप्त गरेको छ, उसको मानसिक तनाव हराएर गएको छ। अनि उसमा चाहिँ धेरै कुराको परिवर्तनहरू चाहिँ, धेरै कुराको रूपान्तरणहरू चाहिँ उसले आफैलाई देख्न सक्दथ्यो। अनि धेरैचोटि हामी कमजोरीहरूको बिचमा परमेश्वरले हाम्रो जीवनमा के गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले गुमाइरहेका हुन्छौँ। परमेश्वरले चाहिँ यदि हामीलाई केही कमजोरीहरू दिनुहुन्छ भने त्यो कमजोरीहरूको चाहिँ उद्देश्य छ प्रियहरू। अनि त्यो कमजोरीहरूको बावजुद चाहिँ परमेश्वर हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। यसका धेरैचोटि हामीले प्रार्थना गर्नुपर्छ, प्रभु हाम्रो आत्मिक आँखा चाहिँ खोलिदिनुहोस्, मेरो आत्मिक आँखा खोलिदिनुहोस्, ताकि म तपाईँको योजनालाई देख्न सकूँ, तपाईँको उद्देश्यलाई बुझ्न सकूँ, तपाईँ मेरो जीवनबाट के गर्न चाहनुहुन्छ म त्यो बुझ्न सकूँ। अनि जब गेहाजीको आँखा चाहिँ परमेश्वरले खोलिदिनु भएको छ, अनि त्यहाँ चाहिँ गेहाजीले चाहिँ अनि त्यो हजारौं शत्रुहरू भन्दा पनि महान परमेश्वरको सेनाहरूलाई चाहिँ, जुन सेनाहरू चाहिँ अग्निमय रथहरूमा चाहिँ, अग्निमय घोडाहरूमा चाहिँ ती शत्रुहरूलाई पनि घेरेर बसिरहेको थियो। अनि त्यो गेहाजीले चाहिँ परमेश्वरको सेनालाई देख्दछ, अनि त्यो गेहाजी चाहिँ ढुक्क हुन्छ, किनकि उसले चाहिँ परमेश्वरको सेनालाई देखेको छ। यसकारण तपाईँ हामीले पनि धेरैचोटि हाम्रो जीवनमा हाम्रो कमजोरीहरूलाई मात्र होइन, परमेश्वरको बल, परमेश्वरको शक्तिलाई देख्न सक्नुपर्छ। आमेन। अनि अनुग्रह विजय मण्डली चाहिँ त्यति बेला खडा हुन सक्छ, त्यति बेला आफ्नो विश्वासमा स्थिर हुन सक्छ, त्यति बेला आफ्नो आस्था र आफ्नो ईसाई जीवनमा चाहिँ स्थिर हुन सक्छ जति बेला अनुग्रह विजय मण्डलीले चाहिँ परमेश्वरको बललाई देख्न सक्छ, परमेश्वरको योजनालाई बुझ्न सक्छ, परमेश्वरको दर्शनलाई उसले महसुस गर्न सक्छ, अनुभव गर्न सक्छ। प्रियहरू, हामी यहाँ कोही पनि व्यर्थमा यहाँनिर भेला भएका होइनौँ। यसकारण तपाईँ शनिबार मण्डली आउँदै गर्दाखेरि यो चाहिँ एउटा फर्मेलिटीको रूपमा है, फर्मेलिटीको रूपमा मात्र तपाईँ हामी भेला नहौँ। परमेश्वर आज मेरो जीवनमा केही काम गर्न चाहनुहुन्छ, परमेश्वर चाहिँ मेरो जीवनमा केही बोल्न चाहनुहुन्छ, मेरो परिवारको निम्ति परमेश्वरले आज मेरो हृदयमा चाहिँ केही बोल्न चाहनुहुन्छ, मेरो मण्डलीको निम्ति चाहिँ, मेरो समाजको निम्ति भनेर आउनुहोस्। त्यो नयाँ उजागर हृदय लिएर आउनुहोस्, आल्छी भएर नआउनुहोस्। आज पनि त्यही पहिलाकै हप्ता हो, पहिलाकै हप्ता जसरी आज जाँदैछु म भनेर है नयाँ हृदय बोकेर आउनुहोस्, अनि परमेश्वरले तपाईँको जीवनमा त्यो नयाँ काम गर्नुहुनेछ। आमेन। हिब्रू 11:33 देखि 34 सम्म त्यहाँनिर तपाईँले पढ्नुभयो भने
त्यहाँ चाहिँ परमेश्वरका दासहरूको विषयमा, परमेश्वरका सेवकहरूको विषयमा तपाईँले भेट्टाउनुहुन्छ। हिब्रूका लेखकले ती सेवकहरूको विषयमा, ती परमेश्वरका दासहरूको विषयमा लेख्दै हुनुहुन्छ जसले चाहिँ इतिहास कोरेका थिए, जसले चाहिँ परमेश्वरको राज्यमा चाहिँ त्यति शक्तिशाली कामहरू गरेका थिए। तर त्यहाँ हिब्रूका लेखकले भन्नुहुन्छ ती सम्पूर्ण परमेश्वरका दासहरूको जीवनमा चाहिँ केही न केही कमजोरीहरू थियो, केही न केही कमजोरीहरू थियो। उनीहरूको विगत उनीहरूको निम्ति कमजोरी थियो, उनीहरूको निम्ति पारिवारिक अवस्था उनीहरूको निम्ति चाहिँ कमजोरी थियो, उनीहरूको निम्ति चाहिँ देश, वातावरण, समाज कमजोरी थियो। तर पनि उनीहरूले त्यो कमजोरीहरूलाई चाहिँ हेरेनन्। तर परमेश्वरको शक्तिलाई देखे उनीहरूले परमेश्वरले उनीहरूको जीवनमा के गर्न चाहनुहुन्छ त्यो देखे। अनि उनीहरूले चाहिँ इतिहास रचे। उनीहरू चाहिँ कमजोरीहरूबाट चाहिँ बाहिर निस्केर चाहिँ उनीहरू बलिया भए भनेर चाहिँ हिब्रूका लेखकले लेख्नु भएको छ। पढौँ त हामी हिब्रू 11 को 33 देखि 34 सम्म। जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू तरबारका धारबाट उनके, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए। आमेन। यी जति पनि व्याख्याहरू गरियो कसको विषयमा थियो? यी साँच्चीकै प्रियहरू तपाईँ हामी जस्तै व्यक्तिहरूको विषयमा हो। यो चाहिँ एउटा सामान्य व्यक्तिहरूको विषयमा। प्रियहरू, जब परमेश्वरले एउटा सामान्य व्यक्तिलाई छुनुहुन्छ नि, अब ऊ उपरान्त सामान्य रहँदैन। ऊ एउटा आगोको ज्वाला भएर निस्किन्छ, ऊ एउटा सेना भएर निस्किन्छ जसले चाहिँ के गर्न सक्छ अरे विश्वासहरूद्वारा चाहिँ राज्यहरू चाहिँ के गर्न सक्छ? कब्जा गर्न सक्छ। जसले चाहिँ न्याय स्थापना गर्न सक्छ। प्रियहरू, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू चाहिँ थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरवारका धारबाट उनके, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए। यसकारण प्रियहरू, हामी सानो लक्ष्य लिनु हुँदैन। हामी चाहिँ सानो लक्ष्य लिएर इसाई जीवन चाहिँ म चाहिँ अनुग्रह विजय मण्डली हप्ताको 1 दिन 2 घण्टाको लागि गएर पृथ्वीबाट मरेर जान्छु भनेर नसोच्नुहोस्। तपाईँले म परमेश्वरको राज्यको लागि केही गर्छु भनेर सोच्नुहोस्। नत्र भए हामीले चाहिँ जसरी सामान्य व्यक्तिहरूले चाहिँ राज्यहरू कब्जा गरे, प्रियहरू सिंहका मुखहरू थुनिदिए, परमेश्वरको राज्यले यति प्रभावकारी काम गरे, यति शक्तिशाली काम गरे, ती हामी गर्न सक्दैनौँ। यसकारण तपाईँ हामीले त्यो लक्ष्य लिनुपर्छ। हामीले हाम्रो आउँदो पुस्ताहरूलाई त्यसरी तयार गर्ने हो। प्रियहरू, त्यसरी तयार गर्ने हो। बाइबलले के भन्छ? बालकलाई चाहिँ परमेश्वरको व्यवस्था सिका, ताकि ती चाहिँ आफ्नो वृद्ध अवस्थासम्म तीबाट नतर्कुन्। अब हामीले चाहिँ हाम्रो आउँदो पुस्ताहरूलाई त्यसरी तयार गर्नुपर्छ। कमजोरीहरूको निम्ति तयार गर्नुपर्छ। समस्याहरूको निम्ति हामीले उनीहरूलाई तयार गर्नुपर्छ। सतावटहरूको निम्ति हामीले कसरी सामना गर्ने भनेर उनीहरूलाई सिकाउनुपर्छ। हामी उनीहरूको निम्ति चाहिँ एउटा नमुना हुनुपर्छ। हामी प्यारेन्ट्सहरू, हामी अभिभावकहरू चाहिँ त्यसको एउटा ज्वलन्त उदाहरण हुनुपर्छ। प्रियहरू, हामी तिनीहरूको निम्ति चाहिँ उनीहरूको आइडल हुनुपर्छ। हामी चाहिँ कारण प्रियहरू, हामी आफै कमजोरीहरूमा निराश भयौँ भने, समस्याहरूदेखि हामी हार खायौँ भने, अनि विभिन्न सानो सानो कुराहरूदेखि हामी झुक्यौँ भने, अनि मण्डलीमा सानो सानो समस्याहरूदेखि हामी पछि हट्यौँ भने हामीले उनीहरूलाई के सिकाउने? मैले अस्तिको हप्ता पनि भन्दै थिएँ, सेवक सेविका सर्भेन्टहुड भन्ने कुरा चाहिँ निकै नै गाह्रो कुरा हो। यसकारण आज चाहिँ मानिसहरू के बन्न चाहन्छन् अरे? जवानहरू बिजनेसम्यान बन्न चाहन्छन्, सिङ्गर बन्न चाहन्छन्, फेमस पर्सनालिटीहरू बन्न चाहन्छन्। तर सर्भेन्ट बन्न चाहिँ उनीहरू चाहँदैनन्, सेवक सेविका बन्न चाहँदैनन्। अनि छातीमा हात राखेर तपाईँहरू अभिभावकहरू भन्नुहोस्, तपाईँहरू पनि आफ्नो छोराछोरीहरू सेवक सेविका भएको चाहनुहुन्न। छातीमा हात राखेर भन्नुहोस्, मण्डलीमा आउनुहुन्छ।
तपाईहरु आफ्नो छोराछोरी विदेश गएको चाहनुहुन्छ, विदेश गएर टन्न पैसा कमाएको चाहनुहुन्छ हैन, यही भए पनि उनीहरु ठूलो पदमा जागिर खाएको चाहनुहुन्छ, मण्डलीमा सेवा गरोस् भन्ने चाहनुहुन्छ। यो चाहिँ 100% हो। आज अधिकांश मण्डलीहरुमा आज अधिकांश इसाई समाजमा चाहिँ यही अवस्था छ। त्यसकारण मण्डलीहरुमा सेवक सेविकाहरू सेलाउँदै गइरहेको छ। उनीहरु प्रति परमेश्वरको सेवा गर्ने जुन हृदयहरू छ उनीहरूले गुमाउँदै गइरहेको छ। किनभने हामी रोल मोडल छैनौं, हामी उनीहरूको निम्ति उदाहरण बनेका छैनौं। हामीलाई मण्डली जान थक हुन्छ, हामीलाई सेवाकाई गर्न हामीलाई थक हुन्छ, सेवा संगतिमा दौडिन हाम्रो खुट्टाले पाइला चाल्दैन भने उनीहरूले पनि गर्न सक्दैन, उनीहरूले पनि गर्दैन। यो ग्यारेन्टी हो। हामीले आश नगरौँ उनीहरूदेखि धेरै ठुलो आश नगरे हुन्छ। त्यसकारण प्रियहरू, हामी त्यसको निम्ति तयार हुनुपर्छ। यी व्यक्तिहरू चाहिँ सामान्य व्यक्तिहरू थिए अनि येशू ख्रीष्टले पनि आफ्ना चेलाहरू चाहिँ सामान्य व्यक्तिहरू छान्नुभयो। तर ती सामान्य व्यक्तिहरूले चाहिँ प्रियहरू संसारलाई चाहिँ उथलपुथल गरिदिएको इतिहास हामीलाई जीवन्त थाहा छ। दोस्रो कोरिन्थी 12:1-4 हामी त्यहाँ पावलको विषयमा भेट्टाउँछौँ। अनि पावल जो चाहिँ निकै नै आत्मिकी प्रखर व्यक्ति थिए अनि उसको पनि कमजोरीको विषयमा चाहिँ उसले उहाँले लेख्नु भएको छ। दोस्रो कोरिन्थी 12:1-4 तपाईहरुले पल्टाउनुस् त मैसँग। दोस्रो कोरिन्थी 12:1-4 दोस्रो कोरिन्थी 12:1-4 कसैले पाउनु भने पढ्दिनुहोस् है त। मैले गर्व गर्नुपर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु। क्रिस्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगिए। ऊ शरीरमै लगियो कि शारीरिक बिनासो म जान्दिन, परमेश्वर जान्नुहुन्छ। 4 म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि विनाशकारीमा त्यो मलाई थाहा छैन। तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो र यो कुरा परमेश्वर जान्नुहुन्छ। तर त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो, जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु हुँदैन। अब त्यहाँ पावलले एउटा वृत्तान्त बताउँदै हुनुहुन्छ। अनि पहिलो शताब्दीको निकै नै प्रखर बाइबल विद्वान आत्मिकी प्रखर व्यक्ति जसले चाहिँ यहाँनिर भित्री कुराहरू अनि आफू तेस्रो स्वर्गसम्म उचाली लगिएको र विभिन्न त्यहाँनिर चाहिँ कुराहरू देखेको अथवा बुझेको चाहिँ यहाँनिर वृत्तान्त बताउनु भएको छ। यसपछि के घटना घट्यो भने यति प्रखर व्यक्ति, यति आत्मिकी व्यक्ति, यति विद्वान व्यक्ति उहाँ चाहिँ हुनुहुन्थ्यो प्रेरित पावल चाहिँ, जस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ त्यो विद्याबाट भनौँ, त्यो ज्ञानबाट, त्यो प्रकाशबाट चाहिँ के पैदा हुन सक्छ, घमण्ड पैदा हुन सक्छ भन्ने हेतुले चाहिँ परमेश्वरले चाहिँ प्रेरित पावललाई चाहिँ कमजोरी दिनुभएको छ। के कमजोरी दिनुभएको छ है? अनि त्यो कमजोरीको विषयमा चाहिँ पावलले तल गएर भन्नुहुन्छ। यहाँ हेरौँ है त। 7 मात्र प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरे। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। आमेन। धेरैचोटि हामी
कमजोरी हुनुको राम्रो बाटो पनि छ त्यहाँनिर भनेर चाहिँ पावलले यहाँ बताउँदै हुनुहुन्छ। जब हामी कमजोर हुन्छौँ यसले चाहिँ हामीलाई के रियलाइज गराउँछ भने, के महसुस गराउँछ भने हामी चाहिँ परमेश्वर होइनौँ, हामी चाहिँ मानिस हौँ। आमेन। कतिपटक कमजोरी हुनुको फाइदा चाहिँ यसले हामीलाई के रियलाइज गराउँछ भने मलाई चाहिँ परमेश्वरको खाँचो छ। कतिपटक दुर्बल हुनु अथवा कमजोर हुनुको फाइदा चाहिँ यसले हामीलाई परमेश्वरमा भरोसा गर्ने योग्य तुल्याउँछ। मानिस सधैँ प्रशस्त, प्रखर अनि एकदमै बलवान भइराख्यो भने चाहिँ उसलाई परमेश्वरको खाँचो पर्दैन भन्ने उसलाई रियलाइज हुन थाल्छ। ऊ भित्र चाहिँ घमण्ड पैदा हुन थाल्छ। जस कारणले गर्दाखेरि पावल जस्तो व्यक्तिलाई पनि परमेश्वरले एउटा दुर्बलता दिनुभयो अनि यो दुर्बलताले चाहिँ उसलाई समय समयमा बारम्बार उसलाई एउटा कुरा के महसुस गराउँथ्यो भने म चाहिँ घमण्डी हुँदैन, मेरो विद्या, मेरो ज्ञान, मेरो प्रकाश भनेको चाहिँ यो परमेश्वरको देन हो। यसकारण पावल सुरुमै के भन्नुहुन्छ भने मैले गर्व गर्नै पर्छ भनेर उहाँ भन्नुहुन्छ। तर यहाँ आए पश्चात उहाँ के भन्नुहुन्छ भने यसकारण ख्रीष्टको शक्ति ममा वास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। अब उहाँको गर्व भनेको चाहिँ उहाँको प्रकाशमा होइन रहेछ, उहाँको ज्ञानमा होइन रहेछ, उहाँको बुद्धिमा होइन रहेछ, तर उहाँको गर्व चाहिँ केमा रहेछ त? आफ्नो कमजोरीहरूमा रहेछ, आफ्नो दुर्बलताहरूमा रहेछ। यसकारण तपाईँ हामी यदि हाम्रो केही कुराले हामी आफैलाई कमजोर महसुस गरिरहेका छौँ भने हामी परमेश्वरप्रति धन्यवाद हुनुपर्छ। परमेश्वरले हाम्रो हृदयमा चाहिँ घमण्ड पैदा हुने कुनै पनि कुरा हामीलाई दिनुभएको छैन। तर परमेश्वरमा हामी नम्र हौँ, झुकौँ भनेर उहाँले चाहिँ हामीलाई कमजोर बनाउनु भएको छ र यो कमजोरहरूबाट चाहिँ परमेश्वरको महिमा भइरहेको छ। हामी कमजोर भइरहेको, यो कमजोरीहरूबाट चाहिँ परमेश्वरको महिमा भइरहेको छ। अब म तपाईँलाई दुईटा विषयहरू बताउन चाहन्छु। कमजोरी चाहिँ प्रियहरू पाप होइन। कमजोरी र पाप चाहिँ भिन्न कुरा हो है। कमजोरी चाहिँ पाप होइन। अनि दोस्रो कोरिन्थी 12 अध्यायमा पावलले कमजोरीलाई चाहिँ ग्रिक एस्थेनिया भन्ने शब्द प्रयोग गर्नुभएको छ भने पापलाई चाहिँ हमार्टिया भन्ने शब्द प्रयोग गर्नुभएको छ। अनि पापले चाहिँ जहिले पनि हामीलाई परमेश्वरको विरुद्धमा खडा गर्छ, जहिले पनि परमेश्वरको विरुद्धमा हामीलाई खडा गरिरहेको हुन्छ भने कमजोरीहरूले चाहिँ हामीलाई जहिले पनि परमेश्वरमा भरोसा गर्नको निम्ति प्रेरित गरिरहेको हुन्छ। यसकारण जब हामी कमजोर हुन्छौँ, जब हामी आफैलाई दुर्बल भेट्टाउँछौँ, हामीलाई प्रार्थना गर्न मन लाग्छ किनभने हामी परमेश्वरमा भरोसा गर्न चाहिरहेका हुन्छौँ। यो चाहिँ एउटा यसले चाहिँ हामीलाई त्यो किक दिने काम गर्दछ है। यसकारण पावलले के भन्नुभयो, दोस्रो कोरिन्थी 11:30 पनि उहाँले भन्नुभएको छ, मैले गर्व गर्नु नै पर्ने हो भने म आफ्नो कमजोरी देखाउने कुराहरूमा गर्व गर्नेछु है। अब पहिलो कुरा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। पहिलो कुरा चाहिँ आफ्नो कमजोरीहरू हामीले स्वीकार्नुपर्छ। पहिलो कुरो चाहिँ हामीले आफ्नो कमजोरीहरू स्वीकार्नुपर्छ। हामी मानिस छौँ, यसकारण हामीबाट धेरै कमजोरीहरू हुँदछ। हामी धेरैचोटि आफैलाई कमजोरीहरूमा भेट्टाउँछौँ। हामीबाट गल्तीहरू हुन्छ, हामीबाट कमजोरीहरू हुन्छ। हाम्रो विगतहरू यस्तो धेरैचोटि हाम्रो विगतहरू हाम्रो कमजोरी भइरहेको हुन्छ किनभने हाम्रो विगत बिग्रिएको हुन्छ, भत्ताभुङ्ग भइरहेको हुन्छ। र कति इसाई चाहिँ धेरै लामो समयदेखि मण्डली आइरहेको भए तापनि उसलाई चाहिँ त्यो विगतले सताइरहेको हुन्छ, विगतले खेदाइरहेको हुन्छ। कति मानिसको लागि आफ्नो विगत चाहिँ के हुन सक्छ? आफ्नो कमजोरी हुन सक्छ। कतिको लागि आफ्नो पारिवारिक स्थितिहरू, कतिको लागि आफ्नो आर्थिक अवस्थाहरू, कतिजनाको लागि आफ्नो शारीरिक अवस्थाहरू चाहिँ कमजोरी भइरहेको हुन सक्छ। यसकारण हामीले आफैलाई स्वीकार्नुपर्छ कि म कमजोर छु भन्ने कुरा स्वीकार्नुपर्छ। जुन दिन हामी आफैलाई म चाहिँ कमजोर छु भनेर हामी स्वीकार्छौँ अनि त्यसपछि हामी परमेश्वरमा सजिलै हामी लिन गर्न सक्छौँ, परमेश्वरमा हामी भरोसा गर्न सक्छौँ। जब मोसाले आफ्नो बोल्न नजान्ने कमजोरीलाई चाहिँ परमप्रभु सामु स्वीकारे अनि परमप्रभुले चाहिँ एउटा
असल प्रवक्ता चाहिँ उहाँको निम्ति चाहिँ पठाउनु भयो है, हारूनलाई पठाउनु भयो। जब याकुबले चाहिँ आफ्नो कमजोरीलाई चाहिँ स्वीकारेको छ अनि याकुबले चाहिँ आशिष पाएको छ। वास्तवमा याकुबको अर्थ चाहिँ, याकुबको नाउँको अर्थ चाहिँ के हुन्छ त? छल कपट गर्ने व्यक्ति होइन, ठग्ने व्यक्ति, चोरी गर्ने व्यक्ति। ऊ चाहिँ यति नराम्रो अर्थ बोकेको नाउँ बोकेर चाहिँ ऊ डुलिरहेको थियो, किनभने उसले आफ्नो दाजुलाई ठगेको थियो, उसले आफ्नो पितालाई ठगेको थियो। यसकारण ऊ चाहिँ आफ्नो स्थानबाट भाग्नु पर्यो। याकुबको विगत एकदमै नराम्रो थियो। यो विगतले याकुबलाई चाहिँ बारम्बार सताइराखेको थियो, बारम्बार उसलाई खेदाइराखेको थियो। अनि कतिचोटि हामी पनि त्यो याकुबको स्थानमा चाहिँ हामी आफूलाई भेटाइरहेका हुन्छौँ। जब एक दिन चाहिँ परमेश्वरसँग उसको जम्का भेट भएको छ अनि याकुबले चाहिँ म आशिष चाहन्छु भनेको छ। उसले चाहिँ म मेरो यो पुरानो जीवनबाट चाहिँ मुक्त हुन चाहन्छु, मलाई आशिष दिनुहोस्। त्यो आशिषको लागि चाहिँ याकुबले चाहिँ कुस्ती पनि खेल्नु पर्यो। अनि अनि त्यो दूत चाहिँ बिहान पख चाहिँ याकुबबाट चाहिँ उम्केर जान लाग्यो। तब याकुबले चाहिँ के भनेको छ? मलाई आशिष दिनुहोस्। अनि एउटा अचम्म लाग्दो कुरा चाहिँ, अनि त्यो दूतले ठिक छ म तिमीलाई आशिष दिन्छु भनेको छैन। अनि त्यो दूतले चाहिँ यसरी प्रश्न गरेको छ याकुबलाई चाहिँ, तिम्रो नाउँ के हो? किनभने नाउँमा समस्या थियो प्रिय, नाउँदेखि नै समस्या सुरु भएको थियो। यसकारण दूतले सोध्दछ तिम्रो नाउँ के हो? उसले भन्छ याकुब। आजदेखि तिम्रो नाउँ याकुब हुँदैन, तिम्रो नाम के हुन्छ? इजरायल हुन्छ। आमेन, इजरायल हुन्छ तिम्रो नाउँ चाहिँ। अनि त्यही समयदेखि याकुबको आशिषित जीवन चाहिँ सुरु भएको छ। प्रियहरू, धेरैचोटि हामी पनि त्यो याकुबको जस्तै हाम्रो विगतले हामीलाई सताइरहेको हुन सक्छ। हामीले विगतमा गरेका कति कुराहरूले हामीलाई बारम्बार परमेश्वरको उपस्थितिमा जानदेखि रोकिरहेको हुन सक्छ, बारम्बार रोकिरहेको हुन सक्छ। प्रार्थना गर्नदेखि, वचन अध्ययन गर्नदेखि रोकिरहेको। मेरो विगत यस्तो थियो। मैले धेरै पहिला तपाईँहरूलाई एकजना वेश्यावृत्तिमा लागेको एकजना केटीको, एउटा स्त्रीको कथा सुनाएको थिएँ। उसलाई कति गाह्रो हुन्थ्यो। शनिबार बिहान उठेर उसलाई मण्डली जान निकै गाह्रो पर्दथ्यो। अनि उसले ओछ्यानबाट निस्कने गर्थे र फेरि उसले सोच्थे कि म चाहिँ एउटा वेश्यावृत्तिमा लागेको एउटा स्त्री, म कसरी मण्डली जान सक्छु र म त्यहाँ गयो भने अरूले के भन्छ मलाई, मेरो इज्जतै छैन भनेर उसले जहिले पनि आफैलाई जहिले पनि गिराउने गर्दथ्यो। कतिचोटि हाम्रो अवस्थाहरू पनि त्यस्तै भइरहेको हुन्छ। हामी परमेश्वरको उपस्थितिमा जान खोज्छौँ तर केही कुराले रोकिरहेको हुन्छ हामीलाई। त्यो कमजोरीहरू देख्छौँ, हामी त्यो समस्याहरू देख्छौँ। आफैभित्र हामीलाई निहालेर हेर्दै गर्दाखेरि समस्या देख्छौँ, जस कारणले गर्दाखेरि चाहिँ अरू ईसाईहरूभन्दा म कम धर्मी छु, म कम चाहिँ आत्मिकी छु भनेर चाहिँ हामीले आफूलाई न्याय गरिरहेका हुन्छौँ, हामीले आफूलाई रोकिरहेका हुन्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले त्यो कमजोरीहरूबाट चाहिँ सुन्दर कुरा निकाल्न सक्नुहुन्छ। हामी भलै तपाईँको पारिवारिक अवस्थाहरू बिग्रेको होला, म चाहिँ बिछोड भएको स्त्री हुँ, म बिछोड भएको पुरुष हुँ, म चाहिँ अरू जस्तो आत्मिकी छुइनँ, मेरो जीवन साथी चाहिँ मसँग अहिले छैन भनेर तपाईँ कतिलाई त्यो आफूले तपाईँले रोकिरहनु भएको होला। मेरो चाहिँ धेरै ऋण छ है, मेरो आर्थिक अवस्थाहरू चाहिँ भण्डाफोर छ, बिग्रिएको छ भनेर तपाईँहरू कतिलाई आफूलाई त्यो कमजोरीहरूबाट चाहिँ रोकिरहनु भएको होला। तर आज म तपाईँलाई बताउन चाहन्छु, इतिहासमा, बाइबल इतिहासमा जुन व्यक्तिलाई, जुन पुरुषलाई, जुन स्त्रीलाई परमेश्वरले छान्नु भयो नि, अनि ती हरेकमा चाहिँ केही न केही समस्या थियो, केही न केही समस्या थियो। नोआ चाहिँ मतवाला थियो होइन, हामीलाई थाहा छ नि। मोसा चाहिँ हत्यारा थिए, रुथको श्रीमानको मृत्यु भएको थियो है। यी सबै व्यक्तिहरूमा हामी एउटै कुरा निहाल्छौँ, उनीहरू हरेकमा चाहिँ कमजोरी थियो। अनि हामीमा पनि कमजोरी छ भन्ने कुरा चाहिँ जब हामी स्वीकार्छौँ अनि हामी दोस्रो खुर्किलामा जान सक्छौँ। अनि दोस्रो खुर्किला चाहिँ आफ्नो कमजोरीलाई परमप्रभुका लिएर जानुहोस्। आमेन। पहिलो कुरा चाहिँ हामीले हाम्रो कमजोरीहरूलाई स्वीकार्नुपर्छ प्रियहरू। अनि दोस्रो कुरा चाहिँ आफ्नो कमजोरीहरूलाई चाहिँ हामीले परमप्रभुका लिएर जानुपर्छ। हामीलाई थाहा छ हन्नाले कसरी आफ्नो कमजोरीलाई चाहिँ
परमप्रभु कहाँ लिएर गएका थिए है। जब यति पीडामा थिए हन्ना अनि उसले चाहिँ आफ्नो वेदनालाई चाहिँ आफ्नो गुहारलाई चाहिँ आफ्नो कमजोरीलाई चाहिँ परमप्रभु कहाँ लिएर जान्छ अनि परमप्रभुले चाहिँ उसको कमजोरीहरूलाई चाहिँ सुन्दर कुरामा चाहिँ परिणत गर्नुहुन्छ। हामी पुरानो जापानिज एउटा कला छ जसलाई चाहिँ किन्सुगी भनिन्छ। अनि यो किन्सुगी भन्ने कला चाहिँ तोडिएको टुटेको फुटेको भाँडाहरूलाई चाहिँ जोड्ने प्रक्रिया हो, जोड्ने कला हो। अनि यो कला चाहिँ अरू कलाहरू भन्दा किन भिन्न छ भने जब एउटा भाँडा चाहिँ टुट्छ, जब एउटा भाँडा अथवा कप भनौँ, एउटा थाल भनौँ, एउटा प्लेट भनौँ टुट्छ अनि टुटिसकेपछि यसलाई जोड्दै गर्दाखेरि चाहिँ जोडिसकेपछि यसले आकार त पाउँछ, तर आकारमा चाहिँ के हुन्छ, विभिन्न क्र्याकहरू देख्न सकिन्छ। भन्नुको मतलब दागहरू है, दागहरू देख्न सकिन्छ। तर यो किन्सुगी कलाले चाहिँ त्यो दागहरूलाई चाहिँ सुनले चाहिँ मोहोर्ने गर्दछ। सुनले मोहोरेको कारणले सुन अथवा बहुमूल्य धातुहरूले चाहिँ त्यो दागहरूलाई चाहिँ मोहोरेको कारणले गर्दाखेरि यो चाहिँ निकै नै सुन्दर देखिन्छ। र एउटा प्लेट, सामान्य प्लेट अथवा कप अथवा कुनै भाँडा भन्दा पनि यो अति नै सुन्दर देखिने गर्दछ। किनभने यसको दागहरूलाई चाहिँ केले मोहोरेको हुन्छ, बहुमूल्य धातुहरूले चाहिँ मोहोरेको हुन्छ। अनि यो जब यो कलाबाट चाहिँ कुनै पनि भाँडा बनाइन्छ अथवा प्लेट बनाइन्छ अथवा कप बनाइन्छ, अब यसलाई चाहिँ यो प्लेट अथवा यो कपलाई चाहिँ हाम्रो डेली युजको लागि प्रयोग गरिँदैन, प्लेटलाई चाहिँ खानको निम्ति प्रयोग गरिँदैन है, कपलाई चाहिँ पिउनको लागि प्रयोग गरिँदैन। तर यो भाँडाहरूलाई चाहिँ म्युजियममा सजाइन्छ किनभने यो यति सुन्दर देखिन्छ, यति सुन्दर हुन्छ है। सामान्य प्लेटहरू भन्दा यो निकै नै बहुमूल्य र सुन्दर हुन्छ। जब हामी परमेश्वर कहाँ हाम्रो टुटे फुटेका कमी कमजोरीहरू लिएर जान्छौँ, परमेश्वरले चाहिँ हामीलाई मोहर्नुहुन्छ। हामी अनि हामीलाई निकै सुन्दर बनाउनुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ नि, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ नि, त्यस्तै परमेश्वर कहाँ जानुहोस्। योभन्दा अन्य सुन्दर कुरा परमेश्वरको लागि केही पनि छैन। परमेश्वर चाहिँ आफ्नो सन्तान चाहिँ जस्तो छ त्यस्तै अवस्थामा आफू कहाँ आएको चाहनुहुन्छ। यसकारण हामी परमेश्वर कहाँ बाहिरी रूपले त सजिएर आउन सक्छौँ, तर भित्री रूपले चाहिँ यदि हामीले ढाक छोप गरेर आइरहेका छौँ भने प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, आजको दिन चाहिँ परमेश्वर हामी जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा आएको चाहनुहुन्छ। किनकि एउटा अभिभावकलाई चाहिँ आफ्नो सन्तान होइन, आफ्नो सन्तान चाहिँ नाटक गरेर आएको मन पर्दैन है, मिठो मिठो शब्द प्रयोग गरेर आएको मन पर्दैन अभिभावकलाई चाहिँ। र अभिभावकलाई चाहिँ ऊ जस्तो अवस्थामा छ, भले उसले गल्ती नै गरेको किन नहोस् होइन, त्यो गल्तीलाई स्वीकार्दै आएको छ भने नै त्यो अभिभावकले आफ्नो बच्चालाई चाहिँ ग्रहण गर्न सक्छ। अनि परमेश्वर पनि त्यही चाहनुहुन्छ। हामी जस्तो टुटे फुटेको अवस्थामा छौँ प्रियहरू, मानिसलाई हामी झुकाउन सक्छौँ, तर परमेश्वरलाई चाहिँ हाम्रो कमी कमजोरी जब परमेश्वर कहाँ लिएर जान हामी चाहन्छौँ अथवा लिएर जान्छौँ, परमेश्वरले हामीलाई सुन्दर भाँडाको रूपमा चाहिँ हामीलाई रूपान्तरण गर्नुहुन्छ। किनभने उहाँ हाम्रो असल कुमारी हुनुहुन्छ। हामी भन्नुहोस्, हामी यो समय प्रार्थना गर्नेछौँ प्रियहरू। हुनसक्छ यो भवनमा यसरी हामी भेला हुँदै गर्दाखेरि हाम्रो हृदयमा विभिन्न कुराहरू लुकेर बसेको हुनसक्छ, विभिन्न कमी कमजोरीहरूले हामी दबिएका हुन सक्छौँ। हुनसक्छ हामी ती मानिसहरूलाई पोखाउन सक्दैनौँ, हाम्रो नजिकको व्यक्तिलाई पनि हामी त्यो कुराहरू राख्न सक्दैनौँ। तर आजको दिन परमेश्वरले हामीलाई वचनहरूबाट बोल्नु भएको छ। हाम्रो वेदना, हाम्रो कमी कमजोरी, हाम्रो दुर्बलताहरू हामी उहाँ कहाँ सजिलै लिएर जान सक्छौँ। परमेश्वर तबसम्म हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न, त्यति बेलासम्म जति बेलासम्म हामी उहाँलाई अनुमति दिँदैनौँ। यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, प्रभु तपाईँ असल कुमारी हुनुहुन्छ, मलाई आकार दिनुहोस्, मलाई त्यो रूप दिनुहोस्,
प्रभु तपाईँको इच्छा अनुसार तपाईँको योजना अनुसार मलाई बनाउनुहोस्। भलै मेरो जीवन भद्रकोल छ, भलै मेरो जीवन दुर्बल छ, ममा धेरै कमी कमजोरीहरू छ प्रभु, तर मलाई मोहर्नुहोस्, मलाई सज्याउनुहोस् प्रभु। म तपाईँमा म जस्तो छु त्यस्तै आउन चाहन्छु प्रभु। मलाई तपाईँले तयार बनाउनुहोस्। हालेलुया प्रभु। म यो समय तपाईँलाई विशेष गरी बिन्ती गर्न चाहन्छु। जसरी हामी शारीरिक रूपमा कमजोर हुन्छौँ, जसरी हामी शारीरिक रूपमा बिमार पर्छौँ, रोगी हुन्छौँ, त्यसै गरी हामी मानसिक रूपमा, आत्मिक रूपमा, ओ प्रभु, अनि हामी हृदयमा, हामी मस्तिष्कमा, हामी प्राणमा दुर्बल भएका हुन सक्छौँ। ओ प्रभु, तपाईँको आत्माले मलाई छुनुहोस्। प्रभु, म बिन्ती गर्दछु मेरो जीवनमा तपाईँको अगुवाई, तपाईँको निर्देशन रहन सकेको। ओ प्रभु, मलाई तपाईँले ग्रहण गर्न चाहनुहुन्छ। ओ प्रभु, आज म तपाईँलाई मेरो जीवनको अनुमति दिँदछु, मेरो जीवनको चाबीहरू दिँदछु प्रभु। मलाई तपाईँले सम्हाल्नुहोस्, मेरो परिवारलाई सम्हाल्नुहोस्, मेरो मण्डलीलाई सम्हाल्नुहोस्। ओ प्रभु, मेरो मण्डलीमा आज धेरै कमी कमजोरीहरू छ, मेरो परिवारमा धेरै कमी कमजोरीहरू छ, मेरो आफ्नै जीवनमा पनि धेरै दुर्बलताहरू छ प्रभु, धेरै कमी कमजोरीहरू छ। तपाईँले सम्हाल्नुहोस्। ओ प्रभु, तपाईँले सम्हाल्नुहोस्। ओ प्रभु, तपाईँले सम्हाल्नुहोस्। धन्यवाद छ, धन्यवाद छ महान ईश्वर, महान परमेश्वर पिता। म यो समय तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। आज प्रभु हामी यसरी भेला हुँदै गर्दा हाम्रो हृदयको कुरा जान्नुहुने, हाम्रो परिवारमा के भइरहेको छ, हाम्रो जीवनमा के घटिरहेको छ, तपाईँ सबै कुरा जान्नुहुन्छ। म बिन्ती गर्दछु, यदि यो ठाउँमा उपस्थित हामी कसैको जीवनमा यस्ता कमी कमजोरीहरूले तपाईँको उपस्थितिमा, हो तपाईँको सम्मुख आउनदेखि हामीलाई रोकिरहेको छ भने ती कमी कमजोरीहरू समस्या होइन रहेछन्। ती कमी कमजोरीहरूलाई हेर्ने हाम्रो दृष्टिकोण चाहिँ समस्या रहेछ। ती कमी कमजोरीहरूलाई बोकेर हामी तपाईँ कहाँ आउन सकौँ, तपाईँको उपस्थितिमा आउन सकौँ प्रभु। मानिस कोही पनि सिद्ध छैन, मानिस कोही पनि पवित्र छैन, मानिस कोही पनि पर्फेक्ट छैन। यो इम्पर्फेक्सन नै परमेश्वर चाहनुहुन्छ। हाम्रो इम्पर्फेक्सन नै परमेश्वर चाहनुहुन्छ। हाम्रो कमी कमजोरी नै परमेश्वर चाहनुहुन्छ। हाम्रो दुर्बलता नै परमेश्वर चाहनुहुन्छ प्रियहरू। त्यसकारण परमेश्वर कहाँ हाम्रो कमी कमजोरी, हाम्रो दुर्बलतालाई बोकेर हामी जान सकौँ प्रभु। धन्यवाद छ। फेरि पनि यो वचनको भागहरू हामी यही राख्नेछौँ, आशिषको प्रार्थनामा जानेछौँ। तपाईँ हाम्रो बिचमा रहेका हामी प्रत्येकलाई जोड्याउनु भएको सबै कुरा तपाईँको आत्मसम्पदे माग्दछ प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह। तपाईँ प्रत्येकलाई परमेश्वरको वचनद्वारा आशिष मिलेको होस्।